एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आईओएस। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन। वेलकम टु टिन टङ एबिसी न्युज टेलिभिजनको सो टिन टङको साथमा आज सारदा ब्रान्ड न्यू एपिसोडका साथ आइसकेको छु। अब तपाईँले आफ्नो रिमोटलाई आराम दिनुहोस्, हामीसँग रमाइलो कुरा हुन्छ र रमाइलो कुरा गर्नको लागि एभ्री टाइम हामी तपाईँसँग एकजना स्पेसल गेस्ट लिएर आउने गर्दछौँ र कहिलेकाहीँ हामी मनका कुरा गर्छौँ, कहिलेकाहीँ लभका कुरा गर्छौँ, कहिलेकाहीँ एन्टरटेनमेन्टका कुरा गर्छौँ, सबै कुराहरू हुन्छ र अनि हामीलाई स्पेसली एकदम हुन्छ नि मनै नलागि नलागि काम गर्ने कुरा गर्ने भनेको चाहिँ कसैले तपाईँलाई यस्तो गर उस्तो गर भन्यो भने तपाईँलाई कति झन्झट लाग्छ होला होइन, तर त्यो झन्झट मान्नुभन्दा पनि त्यो कुरालाई आफूले कसरी लिने भन्ने कुराहरू हुन्छ र यस्तै सन्दर्भमा प्रेरक कुराहरू प्रेरक भनाइहरू हामीले कहीँ पोस्ट देख्यौँ भने पनि एकदम मन छुन्छ, तपाईँलाई पनि छुन्छ मलाई पनि छुन्छ, तर त्यो भनाइ कस्तो छ भन्ने कुरा हो र प्रेरक प्रसङ्ग प्रेरक त्यस्ता खालका पोइन्टहरूले पनि हाम्रो लाइफमा चाहिँ एउटा छुट्टै खालको परिवर्तन ल्याइदिएको हुन्छ। हो, आजको तिन टङमा हामी यस्तै एकजना व्यक्तित्वलाई हामीले निम्ताएका छौँ, प्रेरक व्यक्ति प्रेरक सन्दर्भ, जसको एउटा पुस्तक बजारमा आइसकेको छ, नेपालमै सकिन्छ के सकिन्छ त नेपालमा, नेपालमै सकिन्छ, मेरो हातमा एउटा बुक छ नेपालमै सकिन्छ भनेर, तर यो तपाईँले बजारमा आइसकेको छ, पढिसक्नु भएको छ भने तपाईँलाई थाहा छ होला, छैन भने यो भित्र के रहेको छ अनि अब मैले पढ्नुपर्छ कि पर्दैन भन्ने पक्कै पनि लाग्छ अनि एउटा एकदमै हुन्छ नि ऊर्जाशील समयमा ऊर्जाशील मान्छेले यो पुस्तक किन बजारमा ल्याएको त, जसको बारेमा आजको टिन टङमा हामी एकदम मजाले गफ गर्छौँ, रमाइलो पाराले आउनुहोस् अबसँगै। ओके, रोहितजी आज हामीसँग हुनुहुन्छ, रोहित भण्डारी, उहाँसँगको कुराकानी आजको टिन टङमा। वेलकम टु टिन टङ। धन्यवाद। के छ हालखबर? एकदम गजब। नेपालमै सकिन्छ, नेपालमा जुन उन्नति र प्रगति नेपालमा सकिन्छ, हामी धेरै युवाहरू जो भन्छौँ नेपालमा उन्नति र प्रगति सम्भव छैन, उन्नति र प्रगतिका लागि विदेश नै जानुपर्छ होइन, जुन यो सोच छ त्यो चाहिँ होइन रहेछ भन्ने खालको एउटा अनुभूति भोगाई विभिन्न व्यक्तिहरूको जसलाई यो पुस्तकमा समावेश गरेको छु। ओके, रोहितजीको बारेमा मैले फेरि अर्को पार्ट पनि जोड्नुपर्छ, उहाँको कुरा गर्ने भनेदेखि तपाईँले स्क्रिनमा देखि नै रहनु भएको मान्छे हो र आज एबिसी न्युज टेलिभिजनको स्क्रिनमा तिन टङमा देखिरहनु भएको छ। अरे, तिन टङमा न्युज एङ्कर भन्ने तपाईँलाई लाग्ला, उहाँ अर्को च्यानलमा न्युज पढ्नुहुन्छ, त्यसै गरी प्रोग्राम होल्ड गर्नुहुन्छ, उहाँले मिडिया सेक्टरमा लामो समयदेखि काम गर्नुभएको छ, एक दशक क्रस भइसक्यो। ओके, टिनेजमै आउनुभएको, अहिले त टिनेज क्रस भइसक्यो है? क्रस भइसक्यो। टिनेजको फिलिङ्स होला यो सबै कुराहरू होइन, नेपालमै सकिन्छ भन्ने? वास्तवमा त्यस्तै पनि होइन, यो चाहिँ मैले अघि पनि भने जुन सुरुमा थोरै भने, नेपालमा केही गर्न सकिँदैन, नेपालमा केही हुँदैन भन्ने जुन टिनेजर्स जो क्रस गरिसकेका होइन, र कति चाहिँ जो टिनेजर्समै रहिरहेका जो युवाहरू जो छौँ, वास्तवमा केही हुँदैन भन्ने खालको जुन सोच छ नि, एउटा व्यवसाय गरौँ धेरै पैसा चाहिन्छ त्यो मसँग छैन अब के गर्ने होला होइन, यस्तो खालको जुन सोच छ त्यो चाहिँ होइन, थोरै पैसा हुने हो भने पनि नेपालमा राम्रो प्रगति गर्न सकिन्छ, आर्थिक रूपमा उन्नति गर्न सकिन्छ। यो चाहिँ जस्तो जुन यहाँले अनुभवको कुरा गर्नुभयो, यो मेरो अनुभव होइन, यो त्यस्ता व्यक्तिहरूको अनुभव हो जसले नेपालमा रहेर नेपालमा नै बसेर थोरै लगानीमा राम्रो आम्दानी गरिरहनु भएको छ, उहाँहरूको अनुभव हो। ओके, अरूको अनुभवलाई पुस्तकमा उतार्नको लागि त दिमाग चाहियो होला, कति लगाउनु पऱ्यो? दिमाग ठ्याक्कै यति नै भन्दा पनि जस्तो कुरा गर्ने भनेदेखि नेपालमै सकिन्छ यो पुस्तक लेख्नको लागि लाग्यो होला डेढ वर्ष जति, डेढ वर्ष लाग्यो है। ओके, अब अहिले जुन तपाईँले नेपालमै सकिन्छ भनेर बजारमा ल्याउनु भयो यो पुस्तक होइन, बजारमा ल्याउँदाखेरि 3000 प्रति त गएछ एक महिनामा, दोस्रो संस्करण यो भनेपछि त प्रेरक प्रसङ्ग प्रेरक व्यक्ति प्रेरक सन्दर्भका कुराहरू हामी जब निकाल्छौँ नि, भनेपछि यस्ता खालका इक्जाम्पलहरू दिन हामीले सकिरहेको छैनौँ हो, हामी मिडियाकर्मीहरूको तर्फबाट भन्नुभयो सकिरहेको छैन भनेर, वास्तवमा यो मलाई पनि आफूलाई अनुभूत भएको कुरा हो, हामी मिडियाकर्मीहरू पनि अलिकति दोष हाम्रो पनि छ भन्ने लाग्यो, हामी जहाँ अलिकति नेगेटिभ न्युज हुन्छ नि त्यसलाई चाहिँ एकदम फोकस गर्छौँ, त्यतातिर चाहिँ दौडिन्छौँ, जसले राम्रो काम गरिरहेछ भनेदेखि त्यसलाई चाहिँ प्रचार गर्नलाई अलिकति कन्ज्युसाइ गर्छौँ।
ओके अब हाम्रो यो जुन नेपालमै सकिन्छ भनेर अलिकति यो बुकको बारेमा पनि कुराकानी गरिहालौँ होइन. 3000 जनाले पढिसक्नु भयो ठ्याक्कै त्यति जान चाहिँ भनेन मैले जुन बजारमा गएको दोस्रो संस्करण त्यो गर्दा त भइसक्यो त्यो लगभग एउटै पुस्तक कतिले अब जस्तो धेरैले सेयर गरेर पढ्नु भयो होला त्योभन्दा धेरै पनि हुनसक्छ प्रतिका हिसाबले कुरा गर्ने हो भने चाहिँ पहिलो संस्करण 3000 गयो धेरै लकी हुनुहुँदो रहेछ त्यही भन्नु पर्यो. योभन्दा अघिल्लो पनि तपाईँको थियो नि सम्भव छ सम्भव छ त्यो चाहिँ 2071 अन्तिममा चैत्रको लास्टमा आएको थियो त्यसलाई पनि एकदमै माया गर्नुभयो पाठकहरूले. वास्तवमा उहाँहरू जसले माया गर्नुभयो र अर्को पुस्तक कहिले आउँछ भनेर जसले सोधिरहनु भयो उहाँहरूकै प्रेरणा हो होइन. उहाँहरूले नै जसले सोधिरहनु भयो अब के आउँछ भनेर त्यसपछि आयो नेपालमै सकिन्छ. अब नेपालमै सकिन्छ तपाईँले जब ल्याउनु भयो नि बजारमा यसले सबैभन्दा बढी कसलाई प्रभाव परे जस्तो लाग्छ यानि कि पोजिटिभ वेबाट कुरा गरौँ है. यो चाहिँ विशेष गरी युवाहरूमा नै उहाँहरू जसलाई मैले टार्गेट गरेँ उहाँहरू नै प्रभावित हुनुभयो जस्तो लाग्छ. जस्तो यो नेपालमै सकिन्छ यो पुस्तक आइसकेपछि मसँग धेरै युवाहरू जसले सम्पर्क गर्नुभयो थुप्रै इमेलहरू आए थुप्रै म्यासेजहरू आए थुप्रै फोनहरू आए र कतिले प्रत्यक्ष भेटेर पनि कुराकानी गर्नुभयो. जस्तो म एक दुईवटा उदाहरण भनिहाल्छु. एकजना युवा समथिङ थोलुङ यस्तै मैले नाम बिर्सेँ उहाँले मलाई फेसबुकको म्यासेज बक्समा पठाउनु भयो. उहाँ चाहिँ कोरिया जानको लागि भनेर कोरियन भाषा सिकिरहनु भएको रहेछ. जब यो नेपालमै सकिन्छ यो पुस्तक पढ्ने यो पढिसकेपछि म सोच्न थालेँ अब म कोरियन भाषा सिकौँ कि नसिकौँ भनेर उहाँले यो म्यासेज पठाउनु भएको थियो. अरू त्यस्तै गरी बाहिर जो विदेशमा बसिरहनु भएको युवाहरू हुनुहुन्छ जसले नेपालमा केही गर्न सकिँदैन भन्ने खालको एउटा हुन्छ नि त्यो निराशा यो पछि उहाँहरू विदेश जानुभयो हो कतिको रहर थियो होला जो राम्रा भनिएका मुलुकमा जानुभएको छ कति बाध्यताले जानुभएको छ. ती मध्ये केही युवाहरू जसले यो पुस्तक पढिसकेपछि अब हामी साँच्चै एक खालको ऊर्जा दिएको छ नेपालमा पनि गर्न सकिने रहेछ यो ऊर्जा दिएको छ हामी नेपाल आउँदैछौँ भनेर उहाँहरूले भन्नुभएको छ. वास्तवमा एकजना लेखकका लागि अरू के नै हुन्छ के भनेपछि एकदमै पोजिटिभ भाइब्स यो बुकबाट यति बेला चाहिँ आउट भइरहेछ सबैजनाले चाहिँ एकदम एप्रिसिएट गरिरहनु भएको छ. यो एकदमै राम्रो कुरा हो. हामीसँग आज रोहित भण्डारीजी हुनुहुन्छ जो मिडियाकर्मी प्लस अब राइटर भनौँ र उहाँको यो जुन रहेको छ बुक नेपालमै सकिन्छ जसले गर्दाखेरि धेरै युवाहरूलाई एउटा राम्रो पोजिटिभ मेसेज गएको पनि हामीले यति बेला पाइरहेछौँ. र अर्को कुरा यथार्थ जहिले पनि तितो हुन्छ जब हामी नेपालमै सकिन्छ भन्छौँ तर लगानी गर्न चाह्यो लगानी गर्ने ठाउँ हुँदैन अनि कहिलेकाहीँ लगानी गर्ने ठाउँ भेट्यो लगानी गर्ने साधन स्रोत हुँदैन यस्तो कुराहरूबाट चाहिँ मान्छेहरू धेरै फ्रस्ट्रेसन भइरहेको अवस्था पनि छ नि अहिले. एकदमै यहाँले सही कुरा गर्नुभयो. कोहीसँग पैसा हुन्छ तर के गर्ने होइन त्यो विचारको कमी हुन्छ. कोहीसँग विचार हुन्छ म यस्तो चाहिँ गर्छु भन्ने हुन्छ तर पैसाको कमी भइदिन्छ. वास्तवमा यो पुस्तकका माध्यमबाट दिन खोजेको भनेकै जोसँग पैसा छ तर के गर्ने भन्ने आइडिया छैन उहाँहरूका लागि जोसँग आइडिया छ तर पैसा छैन अब कसरी गर्ने भन्ने त्यसैको लागि हो. जस्तो म एक दुईवटा उदाहरण दिइहाल्छु. हामी धेरैलाई लाग्छ कि केही व्यवसाय गर्नका लागि टन्नै पैसा चाहिन्छ भन्ने लाग्छ होइन. जस्तो 10-20 हजारले त के नै गर्न सकिन्छ भन्ने लाग्छ. म एउटा मात्रै उदाहरण दिन्छु एकजना युवाको सन्दर्भ यसमा मैले जोडेको छु. हुन त त्यस्ता थुप्रै युवाहरू हुनुहुन्छ यद्यपि एकजना युवाको मैले भनिहालेँ उहाँ आफ्नो कोठामा चिया पकाउनुहुन्छ र चावल आसपासको त्यो क्षेत्रमा उहाँ चिया डुलाएर बेच्नुहुन्छ. उहाँले भनेअनुसार दिनमा 300 कप चिया उहाँ डुलाएर बेच्नुहुन्छ. एक कपको सरदर 15 रुपियाँको दरले हिसाब गर्दा दिनमा 4500 रुपियाँको चिया जान्छ. अब त्यसलाई 30 मल्टिप्लाई गरौँ एक महिनामा 135,000 रुपियाँको उहाँले चिया बेच्नुहुन्छ. अब त्यो 135,000 त्यो नै नेट प्रफिट होइन अब त्यसमा लाग्ने कस्टहरू घटाउँ होइन चियापत्तीको लागि दुधको लागि चिनीको लागि ल आधा नै खर्च भयो 67,500. उहाँले त्यसमा लगानी गरेको कुरा हेर्ने हो भनेदेखि आफू जहाँ बस्नुहुन्छ त्यही कोठामा उहाँले चिया पकाउनुहुन्छ. थर्मसमा झुन्डाएर प्लास्टिकका ग्लासमा उहाँ त्यो बजारमा लगाएर बस्नुहुन्छ. ठुलो लगानी होइन होइन थर्मस किन्नका लागि अनि त्यो ग्लास किन्नका लागि चियापत्ती त्यो चिनी किन्नका लागि 10-15 हजार रुपियाँ भएदेखि प्रशस्तै पुग्छ भने 67,500 60-70 हजार एकजना युवा जसले कोठामा चिया पकाएर बजारमा लगेर डुलाएर बेचेको भरमा कमाइरहनु भएको छ. अनि हामी कति युवाहरू छौँ जो 20-30 हजारका लागि खाडी मुलुकमा
हानिएका छौँ यो विडम्बना अवधि गाह्रो छ तर ओके र यो सानो इक्जाम्पलबाट पनि हामीले यति धेरै कुरा थाहा पाइरहेछौँ स्पेसली जब मान्छेले आइरन गेट क्रस गर्छ एसएलसी पास गर्छ स्कुल लेभल सक्यो त्यति बेलाबाट मान्छे एकदम फ्रस्ट्रेसन हुन थाल्छ होइन हामीले यो यस्ता खालका इक्जाम्पल लिँदाखेरि चाहिँ अब अहिले यो यो वर्ष पनि त त्यसै गरी गयो होइन र उनीहरूको लागि सबैभन्दा बढी चाहिँ प्रेसर अब म के गरौँ कहाँ जाउँ होइन अर्कोले जे गर्यो त्यसकै फलो गर्ने अर्थात् अर्कोले जे भन्यो त्यसको पछि लाग्ने कि नलाग्ने भन्ने खालको दुधार कन्फ्युजन पनि एकदम धेरैमा देखिरहेको हुन्छ होइन त्यो अवस्थाबाट तपाईँ पनि गुज्रेकै हो म पनि गुज्रेकै हो होइन तपाईँको त्यो बेलाको फिलिङ्स के थियो भाइ बहिनीहरू भनौँ होइन उहाँहरू जस्तै हामीले एसएलसी दियौँ होइन यहाँले एसएलसी दिनुभयो मैले एसएलसी दिएँ त्यसपछि हो साँच्चै अब के गर्ने कसो गर्ने अब के पढ्ने होइन त्यति बेला एक किसिमको अन्यलता त्यो सबैमा हुन्छ त्यो अन्यलता हामीमा पनि थियो ममा पनि थियो यहाँले सोधे जस्तै त्यति बेला चाहिँ नेपालमै सकिन्छ भन्ने लाग्थ्यो कि लाग्दैन थियो होइन वास्तवमा जति बेला मैले एसएलसी दिएँ त्यति बेला नेपालमै सकिन्छ या विदेश जानुपर्छ यो बारेमा त्यति धेरै सोच्दै सोचेको थिएन ए हो र त्यो त्यस्तो थियो स्थिति त्यति बेला सोच्दै सोचेको थिएन म बाहिर जान्छु भन्ने त त्यो सोच्दै सोचेको थिएन नेपालमै केही गरौँला भन्ने खालको त्यस्तो नि थिएन गर्दै जाउँ हेर्दै जाउँ पढ्ने बेला थियो पढ्थेँ त्यति नै हो कसैले भनिदिने मान्छे थियो होला नि त यस्तो भन्नुपर्छ भनेर अहिले म जे बनेको छु नि जस्तो म मिडियामा छु मेरो सर्कलमा कोही त्यस्तो एकजना पनि आफन्त थिएन जो मिडिया सेक्टरमा लागेको होस् र जसले मिडियामा लाग्नुपर्छ भनेर भनिदिएको होस् यस्तो बन्नुपर्छ भनेर कसैले भनेन यद्यपि मेरो फ्यामिली ब्याकग्राउन्ड सामान्य व्यवसायिक पृष्ठभूमिको त्यो भएर पनि कुनै व्यवसाय गर्नु पर्ला भन्ने सोच चाहिँ त्यस्तो चाहिँ थियो भित्रदेखि लागेको र वास्तवमा अहिले जुन यो व्यवसायसँगै सम्बन्धित हो नेपालमा के गर्न सकिन्छ नेपालमा कसले के कस्तो व्यवसायहरू गरिरहनु भएको छ भनेर नेपालमै सकिन्छ यो पुस्तकमा लेखेको छु त्यसको पनि एक किसिमको देन होला भनौँ होइन जुन पारिवारिक पृष्ठभूमिको मैले कुराकानी गरेँ ओके र धेरै यङ्स्टरहरूको सोच विचारमा हामी कमी पाउँछौँ र कसले के भन्ने हो जस्तै यहाँले भन्नुभयो नि अन्यलता म यो बन्छु भन्ने पनि थिएन त्यो बन्छु भन्ने पनि थिएन यो बन भन्ने पनि थिएन जुन फिल्ड आफूलाई मन परेको थियो मिडिया सेक्टर त्यहाँ कोही पनि थिएन र यसै गरी गुज्रेर आएको मान्छेहरू धेरै हुनुहुन्छ तर अहिलेको लागि हाम्रो टिनटङले पनि कति सपोर्ट गरिरहेको छ के गर्यो भने राम्रो हुन्छ होला भनेर जहाँ आउने गेस्टहरू डिफ्रेन्ट भेरियस पर्सनालिटी हामीसँग हुनुहुन्छ उहाँले कति कुराहरू भन्नुहुन्छ जस्तो अहिले हाम्रो रोहितजीले नै भनिरहनु भएको छ सो हामीले यति बेला टिन एजको यौवन अवस्थाको कुरा गरिरहेको छौँ होइन र त्यति बेलाको इम्प्रेसन पछिसम्म पर्छ यहाँलाई अहिले यो ग्ल्यामर फिल्डमा आउनुपर्ने रहेछ होइन आउँदाखेरि केले चाहिँ म पर्फेक्ट छु जस्तो लागेको थियो त्यति बेला मेरो आँटले होइन मेरो विश्वासले मेरो जुन आत्मविश्वास हो त्यही आत्मविश्वासले चाहिँ म पर्फेक्ट छु भन्ने लाग्थ्यो किनकि म यो जुन मिडिया सेक्टरमा आउने टेलिभिजन त मैले सोचेकै थिइनँ किनकि म गाउँमा जहाँ हामी जन्म्यौँ जहाँ हामी हुर्क्यौँ त्यता रेडियो जुन सुनिन्थ्यो टेलिभिजन त धेरै टाढाको विषय थियो सोच्दै सोच्दैन थिएँ सोचेकै थिएन तर रेडियोमा चाहिँ एकपल्ट समाचार चाहिँ भन्ने त्यो धोको चाहिँ व्यापकै थियो जति बेला मैले एसएलसी सकिसकेपछिको प्लस टू पढ्दाखेरिको ताका हुनुपर्छ होइन त्यति बेला चाहिँ त्यो उत्साह त्यो जुन विश्वास आत्मविश्वास र जुन हुटुटी भनौँ न त्यो ज्यादा थियो वास्तवमा त्यही हुटुटीले नै जुन आफूमा भएको आँट हुन्छ नि विश्वास म गर्न सक्छु भन्ने नै लाग्थ्यो मलाई र सबैभन्दा ठुलो कुरा भनेको त आत्मविश्वास नै रहेछ ओके यदि तपाईँमा सेल्फ कन्फिडेन्स छ भने गर्न नसक्ने केही पनि हुँदैन चाह्यो भने होइन सबै कुराहरू आफ्नो मनले चाहने हो र सबैबाट चाहिँ सिक्ने कुरा पनि हो तिन टङ एबिसी न्युज टेलिभिजनमा यहाँले हेरिरहनु भएको छ आज हामी प्रेरक व्यक्ति प्रेरक सन्दर्भको कुराकानी गरिरहेका छौँ र नेपालमै सकिन्छ भन्ने पुस्तकको सन्दर्भलाई लिएर जसको राइटर रोहित भण्डारीजीसँग कुराकानी भइरहेको छ र कहिलेकाहीँ हामी सिरियस पनि हुनुपर्छ सधैँ हाहु रमाइलो अनि त्यसै गरी सधैँ बिन्दास तरिका भन्दा पनि त्यो अर्को तरिकाले पनि मान्छेको लाइफमा त्यो बिन्दास हुनको लागि चाहिँ एउटा बाटो ल्याउन सकिन्छ सो आज हामीसँग रोहितजी हुनुहुन्छ जो मिडिया पर्सनालिटी तपाईँले देखिरहनु भएको मान्छे र आज हामीसँगै हुनुहुन्छ होइन अब मिडिया फिल्डको कुरा पनि अलिकति जोडिहालौँ होइन तपाईँ जब मिडिया फिल्डमा आउनुभयो मिडिया फिल्डमा आइसकेपछि केही वर्ष आफ्नो रहर पुरा हुन्छ केही समय काम गरिसकेपछि त्यसपछि मान्छेमा एक खालको वितृष्णा फ्रस्ट्रेसन हुन थाल्छ तपाईँलाई भयो कि भएन यहाँले भने जस्तो रहरै रहरमा लागेको मिडिया सेक्टरमा लाग्न चाहिँ होइन तर काम गर्दै जाँदाखेरि यही नै पेसा बनियो तर वितृष्णा भन्ने चिज चाहिँ लागेन त्यही नलागेर नै अहिले पनि छु र
लाग्छ रहिरहनेछु लाग्छ रहिरहनेछ अब कुरा गरौँ यहाँको पर्सनल लाइफको टिनेज क्रस भयो अननोन रूपमा ओके तपाईँ फर्स्ट बेन्चर हो कि लास्ट बेन्चर म फर्स्ट पनि होइन लास्ट पनि होइन बिचतिर सबभन्दा बढी मनपर्ने सब्जेक्ट कुन थियो त्यो टाइममा मलाई त्यति बेला अहिले अब सोचेर भन्दाखेरि मनपर्ने कुरा पनि सोचेर भनिरहनु पर्ने भनिसकेपछि कुन चाहिँ होला ए भनेपछि सबै यस्तै लाग्थ्यो सबै यस्तै लाग्थ्यो ओके टिन एजमा धेरै मान्छेहरूले लभको फिल गरेका हुन्छन् फिलिङ्स धेरैमा हुन्छ भन्ने गरिन्छ तपाईँमा थियो भनौँ या थिएन थियो भनौँ स्कुल लाइफमा कलेजमा कलेज लाइफमा जसलाई तपाईँले फिल गर्नुभयो त्यो मान्छे तपाईँको नजिक भयो या टाढा गयो केही समय नजिक वास्तवमा त्यो टिन एज भन्दा पनि केही क्रस भइसकेपछि को थियो कसरी क्रस भयो त त्यही कुरा जति बेला म कलेज पढ्दै थिएँ कलेज पढ्दै गर्दा भव्य संसार जुन हामीसँग मोबाइल छ होइन भर्खर फेसबुक चलाउन थालिएको थियो त्यहीबाट सम्पर्क भएको थियो त्यसपछि केही समय चल्यो तपाईँले मुखै फोडेर पहिलोपटक आई लभ यु भन्नुभएको कसैलाई छ भनियो डाइरेक्ट अब त्यो भनिएन हुन्छ नि केही समय भेटिसकेपछि भनियो भनियो डेटिङ कता कता गइयो त काठमाडौँ नै हो काठमाडौँ मात्रै आउट अफ भ्याली जाने आउट अफ भ्याली टाइम भएन ओके बिजी भएन अब जुन मान्छेहरूले एउटा लभलाई पनि सक्सेस बनाउनको लागि नेपालमै सकिन्छ तर तपाईँको लभ लाइफ अनि सक्सेस वास्तवमा त्यो लभ लाइफ त्यो पाटोबाट हेर्दाखेरि किसिमले अनसक्सेस नै हो तर त्यही पाटो जसले मलाई अहिलेको जुन अवस्थामा आएछु त्यसको पनि देन छ फेरि हो त वास्तवमा म यो लभकै विषयमा कुराकानी गर्दाखेरि दुईवटा कुरा हुने रहेछ कि त्यो लभ अनसक्सेस भइसकेपछि मान्छे टोटल्ली आफ्नो लाइफमा नै फेल हुन्छ होइन कि त त्यो माथि पुग्छ म चाहिँ फेल चाहिँ भएन र माथि जाने प्रयास गरिरहेछु तपाईँले त अरूलाई कसैलाई भन्नुभयो तपाईँको क्रस पनि भयो सो तपाईँ भनेर मरिहत्ते गर्ने पनि थियो होला नि त थिए उहाँहरूलाई चाहिँ तपाईँले कहिले फर्केर हेर्नु भएन त्यसलाई किसिमले ब्यालेन्स आफूलाई फलो गर्नेलाई पनि मैले ब्यालेन्स यसर्थमा भने कि जस्तो टिनेजर्समा विशेष गरी के हुँदो रहेछ भनेदेखि जस्तो मसँग कुनै केटी साथीले मलाई मन पराएछु भनेर जुन हुन्छ नि आफ्नो भावनाहरू जुन सेयर गरिसकेपछि हामीले आफ्नो व्यवहारिक पाटोहरूलाई पनि हेर्नुपर्छ होइन मैले डाइरेक्ट हुँदैन भनेर भने भनेदेखि जुन उमेर हो त्यति बेला अर्को केही दुर्घटना निम्तिन सक्छ त्यो भएर पनि ब्यालेन्समा राख्न भनेपछि लभ लाइफको लागि चाहिँ यहाँ पहिलेदेखि अलिकति चलाख हुनुहुँदो रहेछ खै चलाख भन्ने कि अब चलाख भइदिएको भएदेखि अघि नै भनेको जुन भनियो होइन त्यो कुरामा चाहिँ केही कुरामा फेल खायो होला नि त तपाईँको तर्फबाट पनि के पुगेन होला नि त्यस्तो होला सायद अहिले सम्झना कतिको आउँछ नि अहिले आउँदैन अर्को लाइफ जुन चलिरहेछ दगुरिरहेछ होइन अहिले त अहिले लभ नै परिरहेछ मेरो मिसेससँग ओके यो कुरा तपाईँले यसरी हामीसँग भन्नुभएको छ तपाईँको मिसेसले घरमा थाहा पाउनुभयो भने प्रब्लम कतिको निक्लिन्छ पहिला यस्तो थियो अरे अफेयर थियो अरे क्रस भयो अरे टाइपको कुरा सुन्दाखेरि सबै कुरा थाहा छ अहिले टेलिभिजन हेरिरह होला कम्प्रोमाइजमा चलिरहने जिन्दगी एकदमै अहिले टेलिभिजन हेरिरह होला यति बेला पनि मैले भनेका कुरा होइन अहिले यहाँ जे भनिरहेको छु त्यो कुरा मलाई पनि भनेको थिएँ नि भनेर पक्कै थाहा छ यदि मेरो मिसेसलाई थाहा थिएन भने त मैले यस्तो कुरा टेलिभिजनबाट कहाँ भन्थेँ ओहो भनेपछि एकदम इमान्दार हस्बेन्ड बन्नको लागि प्रयास गर्दै एकदमै लुकाउनु पर्ने केही पनि छैन र वास्तवमा जब लुकाइयो नि जब झुट बोल्न थालिन्छ नि त्यो एउटा झुट छोप्नको लागि अरू कति झुटहरू बोल्दै जानुपर्ने हुन्छ कहाँ के भने एक ठाउँमा एउटा भनिन्छ त्यो भनेको कुरा बिर्स्यो फेरि अर्को ठाउँमा अर्को भनिन्छ त्यही त भएर झुट बोलेर केही फाइदा छैन र बोल्नु हुँदैन बोल्नु हुँदैन तपाईँले धेरै मान्छेको इन्टरभ्यू लिनुहुन्छ सबै सेक्टरको प्रायः उहाँहरूको इन्टरभ्यू लिँदाखेरि तपाईँले जुन प्रिपेयर गर्नुहुन्छ नि क्वेसनर त्यसै गरी चाहिँ उहाँले दिने एन्सर कतिको सही कतिको झुट लाग्छ कतिले सही नै दिनुहुन्छ होइन कतिले झुट दिनुहुन्छ टपिक्स अनुसार होला होइन टपिक्स अनुसार नै हुन्छ
जस्तो हुन्छ नि इन्टरभ्यू लिँदाखेरि पनि एकदम धेरै चलाखी अप्नाउनु पर्छ भनेर भन्ने गरिन्छ, तपाईँले सबैभन्दा बढी के कुरामा चलाखी अप्नाउनुहुन्छ? वास्तवमा चलाखीको कुरा गर्दा जो व्यक्तिसँग म इन्टरभ्यू लिँदैछु होइन, जुन विषयसँग म केन्द्रित भएर इन्टरभ्यू लिँदैछु त्यो विषयमा पूर्व तयारी हुन्छ नि, त्यो व्यक्तिका विषयमा थोरै जानकार चाहिँ हुनैपर्छ त्यो चलाखीको कुरा गर्ने भनेदेखि, र जे विषयमा म गर्दैछु त्यो विषयमा धेर थोर जानकार चाहिँ हुनुपर्छ। चलाखी यति नै हो, योभन्दा बढी चलाखी त ओके। रोहित भण्डारीजीसँग टिन टङमा कुराकानी भइरहेको छ, उहाँको पर्सनल प्रोफेसनल अनि यो जुन हाम्रो रहेको छ एकदमै सान्दर्भिक प्रेरणादायी बुक पुस्तक नेपालमै सकिन्छ जसको हामीले चर्चा पनि गऱ्यौँ होइन, नेपालमै सकिन्छ पछि अब कहाँ सकिन्छ आउँछ यसपछि धेरैले यही सोधिरहनु भएको छ नेपालमै सकिन्छ पछि कुन भनेर। यो नेपालमै सकिन्छ यो पुस्तक आएको पनि धेरै भएको छैन, त्यो भएर अब अर्को पुस्तकको विषयमा अहिले त सोचिसकेको छैन। तैपनि यहाँहरू जस्तै व्यक्तिहरू जसले सोध्नुहुन्छ, कति पाठकहरू जसले इमेल गरिरहनु भएको छ, म्यासेज गरिरहनु भएको छ, अब के आउँछ तपाईँको भनेर सोचेको चाहिँ छैन मैले। डेढ वर्ष लगाएर आयो होइन नेपालमै सकिन्छ भनेर, तैपनि अर्को केही आउँछ, अर्को केही त आउँछ। ओके, यङ्स्टरको लागि, यङ जेनेरेसनको लागि र सबैको लागि एकदमै इफेक्टिभ यो बुक प्लस उहाँको जुन भनाइहरू होइन, जो कोही मान्छेमा पनि एउटा न एउटा कला हुन्छ र त्यो कला कसरी आयो र त्यसलाई कसरी उसले युटिलाइज गरिरहेछ भन्ने कुराहरूमा पनि डिपेन्ड हुन्छ। सो रोहितजीले अब कति कुराहरू भन्नुभएको छ आफ्नो होइन, त्यो कुराबाट पनि हामीले कति कुरा थाहा पाइरहेछौँ होइन। सो अब यहाँको पर्सनल मैले अघि कुरा जोड्दा जोड्दै यता फेरि यता बुकमा निक्लियो होइन, यहाँलाई सबैभन्दा बढी मनपर्ने के गर्नको लागि हो? मलाई समाज अध्ययन गर्न मनपर्छ। समाज अध्ययन गर्ने मान्छे यहाँ स्क्रिनमा देखिरहनुहुन्छ जसको लागि प्रिपेयर टाइम एकदम धेरै दिनुपर्छ होइन, त्यसरी दिइरहँदाखेरि यो टाइपको बुक लेख्नको लागि त धेरै गहन अध्ययन गर्नु पर्यो, टाइम मिलाउनुहुन्छ? अध्ययनको कुरा गर्दा जस्तो मैले पुस्तकहरू अध्ययन गर्ने भन्दा पनि मैले अघि पनि भने समाज अध्ययन गरेँ, होइन कहाँ कहाँ कसरी के गरिरहनु भएको छ। म जस्तो यहाँबाट अहिले जुन म एबिसी टेलिभिजनको स्टुडियोमा छु, यहाँबाट म अब कहाँ जान्छु, घरसम्म जाँदाखेरि मैले त्यो बाटोमा नै केही कुराहरू पक्कै देखिरहेको हुन्छु, अनि केही कुराले मलाई छो भनेदेखि थोरै समय निकालेर मा त्यो विषयमा म बुझ्छु, मान्छेहरूसँग सोध्छु। कसैले जस्तो बाटोमा नै बसेर कसैले मकै नै पोलिरहनु भएको छ भने पनि होइन, उहाँ कहाँबाट आउनु भएको रहेछ, कति कमाउनु हुँदो रहेछ दिनको, कति लगानी गर्नुपर्छ, तपाईँले कति कमाउनुहुन्छ भन्नुहोस् त मन्थली? ठ्याक्कै हिसाब त गरेको छैन, तैपनि जुन अहिले जस्तो खालको जीवनयापन गरिरहेको छु जो सन्तुष्ट छ। तपाईँको लाइफ स्ट्यान्डर्डको बारेमा अलिकति भन्न मिल्छ? जस्तो अब यहाँलाई भन्दाखेरि जुन औसत युवाहरू जसले जस्तो खालको जीवन मसँग गाडी छैन, मोटरसाइकल छ, घर आफ्नै पैसाले किन्नु भएको, आफ्नै पैसाले किनेको, एउटा रहर चल्छ मान्छेमा बजारमा आएको नयाँ टाइपको चाहिँ जुन हुन्छ बाइक किन्ने गाडी किन्ने, त्यो रहर पुरा गर्न यहाँले कुनै बेला कतिको चाहिँ दिमाग लगाउनु पर्यो, कतिलाई चाहिँ मलाई लोन दिनुहोस् न म किन्छु पछि पे गरिहाल्छु नि भनेर भन्नुभयो? मैले त्यसरी गर्नु परेन, म सानोतिनो व्यापार पनि गर्छु होइन, त्यो व्यापारका कारणले पनि जुन थोरै लगानी मानी गरिरह व्यापारहरू हुन् त्यो व्यापारिक पृष्ठभूमि, त्यो जुन अहिले मैले जुन खालको व्यवसाय गरिरहेको छु त्यो व्यवसायको कारणले पनि औसत खालको जीवनयापनका लागि त्यत्रो कठिनाइ चाहिँ भएन। जुन खालको भनेको कस्तो टाइपको व्यवसाय? जस्तो मैले अहिले गरिरह हाम्रो व्यवसाय भनेको हामीले पूजा सामग्रीहरूको जुन धार्मिक कार्यका लागि चाहिने पूजा सामग्री छ त्यसको व्यापार गर्छौँ। अहिले हाम्रो तिनवटा शाखा छ त्यो व्यवसायको, सँगसँगै सेकेन्ड ह्यान्ड फर्निचर यसको पनि काम गर्छ, यस्तै खालको व्यवसायहरू हो। भनेपछि यङ्स्टर यङ जेनेरेसनको लागि चाहिँ हामीले एउटा मेसेज दिनुपर्दाखेरि कुनै पनि कामलाई सानो भन्नु हुँदैन भनेर त हामी पटक पटक भनिरहेको हुन्छौँ, तर हामीले गर्दाखेरि कति सानो भयो जस्तो आफैले फिल गरेर काम गरिरहनु भएको हुन्छ। यहाँले एकदम सही कुरा गर्नुभयो, जस्तो वास्तवमा त्यही लागेर नै मैले नेपालमै सकिन्छु पुस्तक पनि लेखेको त्यही नै हो। र यो पुस्तक जसमा सानातिना जुन हाम्रो समाजमा सानातिना भनिएका कामहरू छन् जुन धेरै पढिसकेपछि त्यस्ता कामहरू गर्न हुँदैन भन्ने खालको एक खालको सामाजिक छाप छ होइन हाम्रो समाजमा, र त्यो चाहिँ होइन है, पढे लेखेका मान्छेले पनि सानातिना भनिएका काम गर्न कुनै लाज मान्नु हुँदैन, लाज नमान्ने हो भनेदेखि प्रशस्तै कमाइ त्यही छ भन्ने खालको जस्तो केही उदाहरणहरू यसैमा छ। जस्तो यो पुस्तक जहाँ मास्टर्स डिग्री सकेर जुन
कपाल काट्ने जुन सैलुन चलाइरहेका व्यक्तिको बारेमा लेखेको छु. उहाँले 1.5 लाख रुपियाँ गजबले कमाइरहनु भएको छ महिनामा, होइन? त्यसरी मास्टर्स डिग्री सकेर फर्निचर मर्मतको काम जसले गरिरहनु भएको छ उहाँहरूको विषयमा लेखेको छु. मास्टर्स डिग्री सकेर गाई पालन गरिरह गोबर सोरिरह होइन उहाँहरूको बारेमा, जुन घरमा रङ लगाउने युवाहरूको विषयमा, जसले औपचारिक पढाइ उहाँहरूको धेरै छ तर कामको सम्मान गर्नुभएको छ. कामको सम्मान गर्ने हो भनेदेखि नेपालमा सकिन्छ, राम्रो आम्दानी गर्न सकिन्छ. जुन विदेशमा गएर 50-60 हजार 1.5 लाख रुपियाँलाई हामी जुन ठुलो सोचेर त्यहाँ जान्छौँ, त्यहाँ जाँदा आफ्नो परिवार होइन नेपालमा रहँदाको जुन रहनसहन, यहाँको संस्कृति, यहाँको परम्परा, आफ्ना साथी भाइ सबैलाई यहीँ छोडेर खुसी यहाँ छोड्छौँ र पैसाका लागि त्यहाँ भनेर जान्छौँ, तर नेपालमा नै रहेर कामको सम्मान गर्ने हो भनेदेखि पढाइको औपचारिकता एक ठाउँमा छ तर त्यो सँगसँगै कामको सम्मान गर्ने हो भने न त खुसी त्यो छुटाउनुपर्छ न त पैसा नै छुटाउनुपर्छ. नेपालमा पैसा पनि छ खुसी पनि छ. वा कामको सम्मान गर्न सिक्नुपर्छ. नेपालमा पैसा पनि छ खुसी पनि छ सबै कुरा छ. अब तपाईँले किन काम गर्नको लागि लजाउने त अब लजाउनुहुन्न होइन. अब रोहितजीले हामीलाई टिप्स दिनुहुन्छ. सो यङ्स्टरको लागि स्पेसली नेपालमै सकिन्छ भनेर जुन यति धेरै कुरा भनिसक्नु भयो सबै टिप्स नै हो होइन. अब जाँदा जाँदा के भन्नुहुन्छ? यति बेला जो टेलिभिजन हेरिरहनु भएको छ उहाँहरूलाई म के भन्न चाहन्छु भने नेपालमै सकिन्छ जुन यो पुस्तक हो. कामको सम्मान गरौँ. कामको सम्मान गर्ने भनेदेखि नेपालमा मैले अघि पनि भने खुसी पनि छ पैसा पनि छ दुवै छ. काम कुनै पनि सानो ठुलो हुँदैन. जसलाई हामीले मुखले भन्ने भन्दा पनि हामी व्यवहारमा उतारौँ. जस्तो म आफ्नै कुरा गर्ने हो भने पनि मैले अघि पनि भने म एकजना टेलिभिजन कर्मी, एकजना लेखक होइन, म कलेज पनि पढाउँछु एक विद्यार्थीहरूलाई. म यो काम गरिरहेछु यद्यपि मैले जुन सानातिना भनिएका केही कामहरू पनि गरिरहेछु. त्यो भएर कामको सम्मान गरौँ. कामको सम्मान गर्ने हो भनेदेखि कहिले पनि आफू कमजोर भइँदैन होइन. खुसी पनि हुन्छ पैसा पनि हुन्छ. कामको सम्मान गरौँ यही भन्न चाहन्छु. र एकपटक म सबै जो टेलिभिजन हेरेरहरू बसिरहनु भएको छ नेपालमै सकिन्छ यो पुस्तकमा थुप्रै टिप्सहरू पनि छन् नेपालमा के गर्न सकिन्छ थोरै लगानीमा गर्न सकिने. जुन नेपालमा केही हुँदैन केही गर्न सकिँदैन भन्ने खालको जुन आम सोच छ त्यो चाहिँ होइन भन्ने खालको कुराहरू यसमा केही व्यवसायीहरूले गर्नुभएको छ. जो सानोतिनो लगानीमा केही व्यवसाय गरेर सफलता प्राप्त गर्नुभएको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले गर्नुभएको छ. त्यो भएर पनि एकपटक नेपालमै सकिन्छ यो पुस्तक पढिदिनका लागि म आग्रह गर्छु. ओके, थ्याङ्क यू सो मच. अब हामी फेरि भेट्छौँ तपाईँसँग अनि त्यसपछि तपाईँको नेक्स्ट अब स्पेसल जुन जे आउँछ त्यसको लागि अल द बेस्ट. यहाँलाई पनि धेरै धन्यवाद एबिसी टेलिभिजन जसले मलाई यो समय होइन उपलब्ध गरायो. यहाँसँग मिठो कुराकानी भयो. यहाँलाई धेरै धन्यवाद. ओके, यति बेलासम्म हामी टिनटङमा रहेका थियौँ. आजको स्पेसल कुराकानी रहेको थियो रोहित भण्डारीजीसँग. नेपालमै सकिन्छ, नेपालमै खुसी छ, नेपालमै पैसा छ, सबै कुरा छ भन्ने कुरा जुन आयो जसको लागि आजको हामीले टिनटङमा राखेका थियौँ, जो चाहिँ सबैको लागि एकदमै स्पेसल टिप्स हुनसक्छ. यो कुराकानीसँगै आजको लागि अब टाइम सकियो. फेरि आउँछु म अर्को दिन एकजना स्पेसल जो हुनुहुन्छ तपाईँले देखि नै हाल्नुहुन्छ. आजको लागि भने जान्छु. शारदा एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला. बाइ बाइ. एबिसी न्युज तपाईँले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ. एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्. एबिसी न्युज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस. एबिसी न्युज नेपाल डाउनलोड गर्नुहोस्.